यो वर्षमा तापक्रम हामीले चैतको सुरुदेखि नै अर्थात् फागुनको अन्तिम सातादेखि चैतको प्रारम्भ हुँदादेखि नै तापक्रम बढेको अवस्था छ र अहिले ग्लोबली पनि मार्च महिनालाई चाहिँ एक सय बाइस वर्ष यताको सबैभन्दा गर्मी महिना भनेर रेकर्ड भएको छ र त्यो कुरालाई चाहिँ ओल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यो मौसमसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाले पनि पुष्टि गरेको हो र भारतमा पनि भारतको मेट्रोलोजिकल डिपार्टमेन्टले पनि भारतको जुन मौसम विभाग छ त्यसले पनि एक सय बाइस वर्ष यताको वर्मेस्ट मन्थ अर्थात् गर्मी महिना मार्च भनेर उसको डेटामा पनि आएको छ भनेपछि अहिलेसम्म चाहिँ भारतको औसत तापक्रम म्याक्सिमम मार्च महिनाको लागि तिस पोइन्ट आठ सात डिग्री सेल्सियस जुन रेकर्ड भएको छ त्यो अहिलेको दुई हजार दसभन्दा यताको सेकेन्ड वार्मेस्ट भन्नु पऱ्यो हो होइन र त्यसभन्दा पहिलाको रेकर्ड तोड्दै यसपालि यो रेकर्ड चाहिँ सबैभन्दा एक सय बाइस वर्ष यताको अर्थात् चाहिँ अहिलेसम्मको तापक्रम रेकर्ड गरेको इन्डियाको जल तथा त्यहाँको मौसम विभागले रेकर्ड गरेको जुन सिस्टम छ त्यसले चाहिँ हाइएस्ट रेकर्ड गरेको छ र ओल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले पनि हाम्रो पश्चिमी भाग नेपालको पश्चिमी भाग लगायतमा चाहिँ यो कलर कोड गर्छ उसले कुन ठाउँमा एकदम तापक्रम वृद्धि भयो भन्ने र नेपालको पश्चिम भाग, नेपाल भाग भारतको उत्तराखण्ड राजस्थान र रा त्यसपछि गुजरात एरिया यो जो होल क्लस्टर छ पश्चिमी क्लस्टर त्यसमा तापक्रम अत्यधिक वृद्धि भएको चाहिँ डेटाबाट आइसकेको अवस्था छ भनेपछि मार्चमै हिटवेभ भयो र मार्चकै महिनामा ही मार्चको अन्तिम र अप्रे, अप्रेल अप्रेलको पहिलो साता पुग्दासम्म पैँचालिस डिग्री भारतमा टेम्परेचर पुग्यो र अहिले पनि त्यो तु, त्यो ढेन चल्ला छ बिचमा घट्यो किनभने चाहिँ पश्चिम वायु अलिक सक्रिय भयो पश्चिम वायुले पानी पनि पार्यो केही दिन अगाडि सुदूरपश्चिममा पनि पानी पऱ्यो देशको चाहिँ अब अलिकति हिमाली र पाहाड क्षेत्रमा पनि पानी पऱ्यो दुईवटा वायु एउटा चाहिँ पूर्वबाट यो बङ्गालको खाडीबाट आएको वायु र अर्को चाहिँ पश्चिमी वायु जुन अफगानिस्तान पाकिस्तान हुँदै आउँछ त्यो कहिले माथि माथि सिफ्ट हुन्छ र उता चिनतिर तिब्बततिर धेरै पानी पार्छ र त्यो तल आयो भनेपछि हाम्रो नेपाल भारत यो पाकिस्तान अफगानिस्तान चाहे, दुण चाहे दुण यो ठाउँमा त्यसले असर गर्ने हो भनेपछि यसपालि चाहिँ दुइटै वायुको चाहिँ एक खालको सम्मिश्रण भयो र बिचमा टेम्परेचर डाउन भयो तर अझ चाहिँ अब सचेत हुनुपर्ने विषय के छ भने यो वैशाखको पाँच गतिदेखि फेरि लगातार तिन दिन तराईको पश्चिम तराई खास गरेर पश्चिम तराईको तापक्रम अत्यधिक वृद्धि हुँदैछ र त्यो तापक्रम चाहिँ चालिस डिग्रीको हाराहारीमा धेरैवटा ठाउँमा तराईको जिल्लामा चालिस डिग्री वा सोभन्दा माथि पुग्ने अवस्था छ र चालिस डिग्री वा सोभन्दा माथि तापक्रम दुई वा दुईभन्दा दुई बढी दिन रह्यो भने त्यसलाई चाहिँ लुको अवस्था अर्थात् हिटवेभको अवस्था भनिन्छ भनेपछि अब हिटवेब सुरु हुँदैछ भनेर भन्दा फरक नपर्ला हाम्रो तराईमा हिटवेब सुरु हुँदैछ भारतले हिटवेभको यो सूचना पनि जारी गरिसकेको अवस्था छ अलर्ट पनि जारी गरिएको अवस्था छ र हिजोसम्म हिजोसम्मको जल तथा मौसम विज्ञान विभाग नेपालको विभागको चाहिँ रेकर्ड हेर्दाखेरि तिनवटा स्टेसनमा चालिस डिग्रीभन्दा माथि तापक्रम रेकर्ड भएको छ भनेपछि पैँतिसदेखि चालिस डिग्री सेल्सियस तापक्रम भएको स्टेसनको सङ्ख्या सत्ताइस पुगेको छ भन्नुको अर्थ चाहिँ नेपालको यो हिट वेभको परिभाषाअनुसार चाहिँ नेपालमा अलरेडी पहिला नै आ, यो हिटवेबको सम्भावना देखिसकेको अवस्था छ अर्थात् हिटवेब सुरु भइसकेको अवस्था छ भने यसलाई चाहिँ अझै बढी अवस्था चाहिँ चा चा। तराईको जिल्लामा खास गरी यो लुम्बिनी प्रदेशको पश्चिमी भाग र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा चाहिँ भोलिदेखि नै अर्थात् वैशाखको पाँच गतिदेखि वैशाख पाँच छ सालसम्म देखिने सा, सम्भावना